यस मूल समारोह समिति चाहिँ हामीले गठन गर्न त्यो भेला मार्फत हामीले चाहिँ गठन गर्न खोजेका छौँ र विगत परम्परा झैँ यसपटक पनि माननीय युवा तथा खेलकुद मन्त्री जितबहादुर लिम्बूज्यूको अध्यक्षतामा चाहिँ हामीले मूल समारोह समिति गठन गर्दैछौँ र त्यसमा हामीले विभिन्न चाहिँ खास गरी चाहिँ यसको मेम्बरको रूपमा विभिन्न संस्थाहरूलाई चाहिँ जोडेका छौँ। मूल समारोहको दिन चाहिँ जुन शनिबारको दिन चाहिँ यो साउनको 27 गते बिहान करिब 8 बजे ढिकुटी मण्डपबाट हामीले एउटा चाहिँ यो ऱ्याली गर्ने भनेका छौँ अन्तर्राष्ट्रिय युवा दिवसको दिन। र यो ऱ्यालीमा विगतमा चाहिँ सुरक्षा निकायबाट हामीलाई महत्त्वपूर्ण चाहिँ साथ प्राप्त भएको थियो। ब्यान्ड 12 सहित एउटा टुकडीले चाहिँ त्यसलाई सेलिब्रेट गर्ने छ परम्परा छ। कोअर्डिनेसनको आधारमा राष्ट्रिय युवा नीति 2072 अनुसार नेपालमा 16 देखि 40 वर्षको उमेर समूहलाई युवाको रूपमा परिभाषित गरिएको छ। यो युवाको सङ्ख्या 68 सालको जनगणना अनुसार 40.35% रहेको थियो। अहिले 72 को जनगणनामा यो थोरै 78 को चाहिँ परि जनगणनामा यो थोरै बढेर 42.56% रहेको छ। र सँगसँगै नेपालमा 78 सालको जनगणना अनुसार 15 वर्षको उमेरदेखि 59 वर्षको उमेर समूह जसलाई काम गर्न सक्ने उमेर समूह भनेर मानिन्छ त्यो सङ्ख्या चाहिँ अहिले 61% रहेको छ।